गायक शिव परियारले धोकेबाज हौ तिमी गीतमा आफूले जस लिन खोजिरहेको भन्ने विवादमा औपचारिक स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जालबाट मङ्गलबार विज्ञप्ति जारी गर्दै उनले गीतमा विवाद गर्नुपर्ने कुनै आधार वा आवश्यकता नभएको उल्लेख गरेका छन्। उनी लेख्छन्, चोरी चाकरी वा कभर गरेर हामी कसैले पनि गीत गाएका होइनौँ। यस गीतलाई मेल फिमेल र चाइल्ड भर्सनमा आफ्नो स्वर दिएर गाउने गायक गायिका नै यस गीतका आधिकारिक र ओरिजिनल गायक गायिका हुन्। यस विषयमा विवाद गर्नुपर्ने कुनै आधार र आवश्यकता मैले देखेको छैन। उक्त गीतका आधिकारिक स्रष्टा र सङ्गीतकार सुभाष कार्की रहेको समेत उनले उल्लेख गरेका छन्। उनले जस लिन खोजिएको भन्ने विवादलाई अप्राकृतिक कन्ट्रोभर्सी आकर्षित गर्ने प्रयास भएको बताएका छन्। पछिल्लो समय एलिना चौहानले गाएको उक्त गीतको फिमेल भर्सन व्यापक हिट भएपछि शिवले आफ्नो स्वरमा रहेको मेल भर्सन आफ्नै भएको भन्दै एक टिभीमा अन्तर्वार्ता दिएका थिए। उक्त अन्तर्वार्तापछि शिव विवादमा तानिएका थिए। युट्युबमा भेटिएको भिडियोका अनुसार एक वर्ष अघि यो गीतको मेल र फिमेल भर्सन एकैपटक रेकर्ड भएको देखिएको छ, तर फिमेल भर्सन चाहिँ युट्युबमा पहिले रिलिज भएको देखिन्छ।